गत वर्ष साफे बगर मार्तडी सड़कको अमकोट द्वारी क्षेत्रमा गएको पहिरोले बाजराको एकमात्र राष्ट्रिय राजमार्ग अवरुद्ध भएको थियो। अहिले एक वर्ष पूरा हुँदा समेत त्यो सड़कमा गएको पहिरो रोकथाम गर्न सकिएको छैन। अहिले पनि पानी पर्नासाथ सड़क अवरुद्ध हुने गरेको छ। संघीय सरकार मातहतको त्यो सड़कमा पहिरो रोकथामका लागि पर्याप्त बजेट नभएकाले सामान्य सड़क खुलाउने बाहेकका कार्य गर्न नसकिएको बताइएको छ। बुढीगंगा नगरपालिकाका नगर प्रमुख दीपक विक्रम शाह: गाडी अवरुद्ध, गाडीको त कुनै सम्भावना भएन। घाम लागेको बेला अलिअलि अलिअलि बना ट्र्याक्टरहरू यताउता पास गर्छन्। वर्ष दिन भयो, पोहोर साल चाहिँ तपाईँको यो सडक भयो, एक तिनजना मान्छे हिँडिरहेको बेला सडक भाँसिएर चाहिँ सडकै गयो। गएपछि तिनजना मध्ये एकजना चाहिँ पोर्ट डेथ भयो, बाहिर पहिरोर पुरिएर दुईजना मान्छेहरूलाई त्यो पहिरोले तल बुढीगङ्गा नदीसम्म उत्याएपछि उनीहरू त्यहाँबाट चाहिँ निस्किए। त्यति बेलादेखि यसलाई अब पच्ची जस्तो बनाएर सदरमुकामसँग जोडिरह अहिले पनि अब त्यो जुन दिन चाहिँ घामसाम लाग्छ यताउता हुन्छ त्यो दिन चाहिँ चलाउँछ। अलिक ठुलो पानी पर्यो भने चल्ने सम्भावना छैन। साफे बगर मार्तडी सडकको बुढीगङ्गा नगरपालिका र त्रिवेणी नगरपालिकामा पर्ने क्षेत्रको झण्डै 4 किलोमिटर सडकमा पहिरोको कारण सडक छिन्न भिन्न छ। अहिले सडक भएको अमकोट द्वारी ताप्रिसेरा बल्दे जस्ता ठाउँमा पहिरो नियन्त्रण गर्न राज्यले ठूलो लगानी लगाउनु पर्ने शाह बताउँछन्। यदि सरकारले ठूलो लगानी लगाउन सम्भव नभए पहिरो जाने क्षेत्रभन्दा सडक अन्यत्रबाट खन्नु पर्ने माग उठ्न थालेको शाह बताउँछन्। पहिले चाहिँ यो बेतलमाडौँबाट एउटा सडक खन्या छ डिलिभो प्रोजेक्टले, त्यसलाई सदरमुकामसँग जोड्ने अल्टरनेटिभ बाटो भनेर खन्या हो। त्यो सडकको चाहिँ मुआवजा समेत भएको, त्यसलाई चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन समेत गरेको होइन, त्यो सडक चाहिँ ट्यान्डरै छ। त्यही त्यो पहिरोको मुखबाट अलिकति एउटा प्रादेशिक सडक बनिरहेको छ, त्यो सडकबाट अलिकति माथिबाट लगेर झारिदिँदाखेरि धेरै ठुलो पनि हुँदैन, 8-10 किलोमिटरमा चाहिँ त्यो सडक फेरि जोडिन्छ कि, त्यसमा पनि सडक विभागले लगानी गर्न माने। साफे बगर मार्तडी सडकको पहिरो गएको क्षेत्रमा सडक पुनः निर्माण गर्न नसकिने भए अन्य विकल्प बारे सोच्नुपर्ने स्थानीयले माग गर्दै आएका छन्। तर मुख्य सडक भन्दा अन्यत्रबाट नयाँ ट्र्याक खोल्न सुरुमा सकारात्मक नदेखिएको सडक विभागले अहिले आएर भने विकल्प बारे छलफल भइरहेको बताएको छ। नयाँ ट्र्याक खोल्न मन्त्री परिषदको निर्णय आवश्यक हुने बताउँछन् डिभिजन सडक कार्यालय साफेका निमित्त प्रमुख इन्जिनियर दमन विष्ट। त्यो नयाँ ट्र्याक भनेको एक्जिस्टिङ ट्र्याक भन्दा अर्को ट्र्याकले नै मन्त्री परिषदसम्म निर्णय हुनुपर्ने, अनि त्यहाँको चाहिँ बस्ती अनि त्यहाँको सेटलमेन्ट कस्तो छ मुआवजा सब विषयहरूलाई एकिन गरेर बल्ल ट्र्याकको डिसिजन हुन्छ। अब सिफ्ट गर्दा पनि एउटा हुन त्यो पनि टाइमको कुरा होला, स्टेटले घुम्नुपर्ने कुरा आयो। त्यो क्षेत्रै ल्यान्डस्लाइड जोन क्षेत्र हो नि त अम्बोट क्षेत्र, कतै लिने तलको पनि स्टेटले के भन्ने भन्ने प्याटर्नमै अलिकति हामी अल्झियौँ। अब न्यू ट्र्याकको कुरा पनि उठिरहेको छ अलि माथिबाट, त्यो ब्रेक थ्रु भयो भने त्यो लेभलमा पनि एक्सर्साइज गर्न सकिने। सुदूरपश्चिमको सबैभन्दा दुर्गम जिल्ला बाजुरामा एक वर्षदेखि सडकमा गएको पहिरोले समस्या हुँदा पनि सरोकारवाला निकायले समाधानका प्रयास नगरेकोमा जिल्लावासी निराश रहेको बताइएको छ। बाढी र पहिरोका कारण अधिकांश समय अवरुद्ध हुँदा भगवान भरोसामा यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।